हेलो हेलो साथीहरू ल अब हामी चाहिँ रातको समयमा यो क्र्याब गङ्गटा हन्टिङतिर लाग्दैछौँ ए यताबाट निस्किँदैछ एउटा हामीले राति खोलामा टिप्न आएको यहाँ गङ्गटा देख्न सक्छौँ यहाँ गङ्गटा रहेछ यहाँ छ सकेन केटाले निकाल्नु यो ठुलो छ यो तर क्यामेरामा सानो आइरहेछ है यो ठुलो गङ्गटा हो सुरुमा भिडियो खिचौँ यसको राति गङ्गटै गङ्गटा भ्यागोता पनि कराइरहेको छ यी गङ्गटा क्र्याब चाहिँ हामीले यति समातेका छौँ एकैछिनमा धेरै टाइम पनि लागेन खोला दिउँसो एउटा पनि देख्न मुस्किल पर्थ्यो तर हामीले बेलुका रातको समयमा धेरै टाइम लागेन लगभग 1.5 केजी जस्तो छ होला 1.5-2 केजी गङ्गटा खुट्टा यही खुट्टाले अघि नवीनलाई बिचरा चोट पुऱ्याएको लातेर खुट्टा हारेका गङ्गटा मिठो झन् आन्टीले मिठो बनाउनु भएको नि यार हजुर पहाडमा मम्मीहरूले खानुहुन्थ्यो सानोले खानु हुँदैन भन्नुहुन्थ्यो मम्मीहरूले भन्दा पनि अरूले ठुलो मान्छेहरूले यस्तो चाहिँ हो क्या यो रातो रातो अझै खुट्टा चलाइरहेको छ क्या हो चाहिन्छ होला यो पनि 5 वर्षपछि हेर्नुपर्छ